हेलो नमस्ते मेरा प्यारा प्यारा साथी इष्टमित्रहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दछु मेरो नयाँ भिडियोमा। अनि आज फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु भन्दा पनि हुन्छ है। म चाहिँ तपाईहरु पछाडि हेरिसक्नुभयो अलैँचीको बगानतिर छु। आज चाहिँ म यता चाहिँ पानी घुम्दैछ है, स्प्रिङ्कल अलैँचीको पानी। अनि आज चाहिँ म अलैँची बगानतिर छु। अनि यहाँ अम्निसोहरू पनि पुग्दैछ है। यो अम्निसोहरू पनि थुत्नुपर्ने छ। अलिकति चाहिँ समय भएको छैन, कुनै कुनै पुगिसक्यो अनि कुनै कुनै चाहिँ पुगेको छैन, त्यही भएर चाहिँ मैले थुतेको छैन यो अम्निसोहरू। अनि यहाँ अम्निसो भित्ता भित्तामा छ, अलैँची चाहिँ बारीतिर छ, हेर्न सक्नुहुनेछ। यो मेरो अलैँची हो है। अनि यता माथि ठुलो रिठाको बोट छ, यो चाहिँ माथि दाइहरूको पर्छ। अनि यो चाहिँ हाम्रो अलैँची है। हाम्रो अलैँचीको बगान हेर्न सक्नुहुनेछ। धेरै चाहिँ छैन, अलिकति छ, तर राम्रो चाहिँ छ है। अहिलेसम्म बोटहरू यस्तो हरियाली छ। यता तल छ, यहाँदेखि मुनिपट्टि चाहिँ नयाँ बिउ मैले रोपेको छु यसपालि मात्रै है। अनि त्यो नयाँ बिउ चाहिँ अब 2-3 वर्ष नै लाग्छ है, ठुलो हुनु नपुग्नु चाहिँ 2-3 वर्ष नै लाग्छ। अनि यतातिर चाहिँ हाम्रो यो दाइको पर्छ, दाइ साइलाको पर्छ। यता चाहिँ गोडेको छैन यो चाहिँ है। अनि यहाँ चाहिँ अलिअलि मरेको छ है। यो मरेकोहरूलाई चाहिँ अब काटेर फाल्नुपर्ने छ। अनि अरू त सबै ठिकै छ। यता मास्तिर छ, यता माथिसम्म यो अलैँचीको बगान छ, माथि चाहिँ दाइहरूको छ। यता यस्तो वरिपरि चाहिँ हाम्रो पर्छ है। अनि पर चाहिँ पानीको लागि अलैँचीको स्प्रिङ्कल घुम्दैछ। अनि अब चाहिँ म गाइस खोलातिर जानुपर्ने हुन्छ है। खोलामा गइकन म चाहिँ अस्ति काटिराखेको मुढाहरू छ होइन, त्यो मुढाहरू चाहिँ आज ल्याउनु पर्ने छ आज है। अनि यहाँ चाहिँ मरेको रहेछ, यो यस्तो मरेकोहरू चाहिँ है गाइस यो निकाली पठाउनु पर्छ है काटेर। यो काम छैन यो मरेको, अब यसले केही पनि काम दिँदैन। यदि हँसिया के काट्ने छैन भने होइन यसरी तान्ने हो। यो पट आउँछ है, हेर्नुहोस् यो मार्नुपर्छ। यस्तो मर्नु आँटेकोहरू चाहिँ कामै छैन क्या यस्तोहरू। यो हाम्रो सानो दाइ तल तराईमा मात्रै बस्छ केटो। यता पहाडमा अलैँचीको बगान यत्तिकै छ, केटो आउँदैन पनि है। अनि मैले नै भिजाइदिँदैछु है। अनि भिजाउनु त मैले नै भिजाइदिँदैछु। केटो तराईमा मात्रै बसेको छ, यता पानी घुमाउने यताउति गर्ने चाहिँ मै हो। त्यही हो गाइस। अब चाहिँ म खोलातिर झर्नुपर्ने हुन्छ, तर खोलाको मासतिर पनि उयो छ कि। अनि खोलाको छेउछाउ मासतिर अलिकति चिसो पनि छ, त्यो पनि हेर्दै अब म चाहिँ खोला जानुपर्ने हुन्छ। खोला जाने बाटो यता हो। अलैँचीको बगान धेरै छैन, सानो छ, थोरै छ। अब यसपालि पनि आगो पनि यसपालिको जस्तै अलैँचीको भाउ आयो भने त अलिकति गरी खाने मेलो आउँछ कि भनेको। मेलो अब भाउ निस्केन भने त गाइजहरू बिजोक हुन्छ है। अनि त्यही हो, अम्लिसोको बगान चाहिँ यहाँ छ, यसरी निस्किया रहेछ। अब यो छुट्ने बेला पनि हुँदैछ होइन। अनि अब यो भइसकेपछि चाहिँ छुट्नुपर्छ। म चाहिँ खोलातिरको यात्रामा छु है। ल अब गाइस यसपालि चाहिँ यो जति पनि देखिरहेको छ यो एरिया, यो अम्लिसोको बगान, यो सबै बारी हो है।
यो सबै बारी छ, अम्लिसो छ र यस्तो देखिएको। यसपालि चाहिँ यहाँ सबै मैले अलैँची रोप्ने योजना बनाउँदैछु है। भयो भने अब यो अम्लिसोको बगानतिर चाहिँ अलैँची मात्रै हुन्छ होला सायद। खोला चाहिँ तल रहेको छ हेर्नुहोस् है, तल अलिअलि सेतो सेतो ढुङ्गाहरू देख्नुभयो नि, त्यहाँ चाहिँ खोला छ है। अनि त्यही हो। अब ल मेरो बुट लास्टै चिप्लो छ कि गाइस। बुट चिप्लो भएकोले गर्दा कतिपल्ट यो बुटले लडिसकेको छु म चाहिँ। अनि है अब अर्को बुट किन्नुपर्ने पैसा पनि छैन, गरिब भएपछि यस्तै हो। अब दुःख सुख यसैले काम चलाउनु पर्यो, लड्दै भए पनि गिर्दै भए पनि होइन। क्या गर्नु त हो, गरिब भएपछि अब गाह्रो छ होइन। गरिब भइसकेपछि कसैले साथ दिँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर गाइस मैले हार चाहिँ मानेको छुइनँ कि, गर्छु भन्ने आँट चाहिँ छ र गर्दै पनि छु सकेको जति चाहिँ। अब नसकेको त हात पनि लाउने कुरा भएन। अनि जस होइन, मसँग लगानी नभए पनि पुँजी नभए पनि आँट चाहिँ ठुल्ठुलो छ, योजना चाहिँ ठुल्ठुलै छ मसँग होइन। पैसा अब भयो भने चाहिँ त्यो योजनाहरू सफल बनाउने नै छु भनेर आशा चाहिँ राखेको छु है होइन। मान्छेले हार चाहिँ खानु हुँदैन, दुःख चाहिँ गर्न छोड्नु हुँदैन, एक दिन अवश्य पनि सक्सेस भइन्छ क्या। त्यही आशामा बसिरहेको छु म पनि होइन। अब साथीभाइहरू सबै परदेश लागे है, सबै विदेशतिर छन्। कसैले अब प्रोसेसिङ गर्दैछन्, कसै अब गरेर पनि कमाइरहेछन् गएर पनि है। आफू चाहिँ अब त्यही हो, विदेश पनि अहिले त एकछिन ग्याप दिएको छु मैले। अब भयो भने म गाउँमै गर्छु भनेर बसिरहेको छु। अब भएन भने अब 1-2 साल जति हेर्छु होइन, 1-2 साल हेर्छु। अनि अब होला जस्तो छ भने म पनि अब लाग्दिनुपर्छ है। गाउँघरमा मात्रै बसेर हुँदैन, कमाइ राम्रो भयो भने त बसेको राम्रै हो। तर कमाइ नै भएन भने त घरलाई मात्रै रुँगेर भविष्य बन्दैन। भविष्य बनाउनलाई त आफ्नो घर आफ्नो देश छाड्नै पर्छ है। त्यही सोचिरहेको छु, त्यही सोचेर म चाहिँ बसिरहेको छु। अब 1-2 साल चाहिँ हेर्छु होइन, 1-2 साल पर्खिन्छु। 1-2 सालमा यताउति केही भयो भने ठिक छ है, अनि गाउँमै बस्नुला। अब भएन भने चाहिँ म पनि परदेश चल्दिनु पर्छ गाइस। पासपोर्ट चाहिँ अस्ति बनाएको छु, म अस्ति नै चल्दिन्थेँ, तर अब मेरो भिसा निस्किएन है, प्रब्लम त्यस्तै भयो। अनि भिसा ननिस्किएपछि मैले पासपोर्टहरू सबै फिर्ता गरिसकेँ। अब चाहिँ केही वर्ष अब नजाने प्लानिङमा बसिरहेको छु। अब यतैतिर दुःख गर्दैछु, भयो भने भयो, भएन भने सुट जानै पर्छ, के गर्नु होइन। भविष्य नत्र अँध्यारै छ, लथालिँदै छ। सबैले कमाउँदा आफूले पनि कमाउनु पर्छ जस्तो चाहिँ लाग्छ मलाई है। म त गाइस है, म चाहिँ अब खोलामा पुग्न पनि लागिसकेँ। अनि त्यही हो, फाइनली गाइस म चाहिँ अहिले खोलामा पुगिसकेको छु। तपाईँहरू हाम्रो लिम्बुवा खोला भन्ने खोला चाहिँ हेर्न सक्नुहुन्छ। अहिले एकदमै सुकेर यस्तो सानो है, यति सानो आइरहेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो लिम्बुवाको खोला हो है। यता माथि यसरी भत्काइदिएको छ, यता माथि सबै हाम्रो जग्गा जमिन पर्छ, हाम्रो बर बगानहरू पर्छ है। यसरी भत्काएर तनाव छ, यति ठुलो आयो यसपालि चाहिँ। यता तल हेर्न सक्नुहुनेछ है, तल खोला चाहिँ सानो छ, ठुलो छैन खोला, तर यति धेरै दमास गर्छ कि है। अनि म चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि दाउरा अलिकति लानुपर्ने छ। यो सानो यो त्यसको काठहरू अस्ति काटेर यसको टुक्राहरू चाहिँ अस्ति लगिसकेँ। अब यो दुईटालाई लानुपर्ने छ। अनि यहाँ माथि चाहिँ त्यो बोट त्यतिकै छ, त्यो बोट चाहिँ अब काटेको छैन, अब मिसिन चाहिन्छ काट्नलाई। होइन भने पञ्चरले काट्नुपर्छ, अनि चाहिँ लानुपर्छ है। त्यही हो गाइज, हाम्रो यो खोला यस्तै छ, सानो खोला छ। अब बर्खामा चाहिँ ठुलो आउँछ है, बर्खाको काम हो यो। सबै ढुङ्गाहरू यति ठुलो बगार बनाएको छ बर्खामा चाहिँ। अनि अब हिउँदमा चाहिँ अब भोलि पर्सि
योभन्दा अझै सानो हुन्छ क्या यो चाहिँ है अहिलेसम्म चाहिँ यत्रो छ भोलि पर्सि चाहिँ योभन्दा अझै सानो हुन्छ अनि यहाँ माथि हाम्रो काका पनि आउनु भएको रहेछ उता डाँडाटोलको हाम्रो काका ओलोरे काका भन्ने पनि यता डोकोसँग आज आउनुहुन्छ कहाँ हिँड्नु भयो आत्मा सेजोक抓鱼吧鱼嘛，用呗，对你对了，我新拉香巴个，新拉香巴个，यहाँ तललाई चिरोक्नु भएको रहेछ त्यो चाहिँ हेर्न जाँदै हुनुहुँदो रहेछ है त्यही हो गाइस अब आजको भिडियो लगभग मैले यतिमै इन्ड गर्न चाहेँ है धेरै लामो भिडियो मैले बनाउन पाइनँ त्यही हो ल गाइस फेरि पनि नयाँ भिडियोमा भेटौँ है फाइनली गाइस मैले चाहिँ खोलादेखि त्यहाँसम्म ल्याइ पनि सकेँ है हेर्नुहोस् एकदमै गाह्रो भयो कि छाती दुख्यो खासै भन्नुपर्दा आज मैले भात पनि खाएको छैन बिहानदेखि बिहान एउटा इस्कुस खाएको थिएँ खाजा त्यो पनि सानो सानो है ठुलो होइन त्यहाँदेखि 12:30 बजीतिर मैले भुजा र चिया अनि तरकारी खाएको थिएँ त्यति हो है खाएको अहिले त अब भोक पनि लाग्यो होला उकालोमा आउँदा आउँदा निकै नै गाह्रो भइसक्यो अब घरमा पुग्नु निकै गाह्रो छ आधी चाहिँ पुर्याएँ भनौँ न अब गाह्रो बाटो चाहिँ है अप्ठ्यारो बाटो चाहिँ मैले पार गरिसकेँ अब चाहिँ अलिकति सजिलो छ उकालो त उकालै छ तर पनि अलिकति अब सजिलो चाहिँ छ भनौँ न है छाती दुखेर अहिले चाहिँ बिजोक छ गाह्रो छ गाइस यार काम गरी खानु गाह्रो छ गाउँघरतिर है एकदम लास्ट हार्ड कामहरू हुन्छ के भन्नु नगरी पनि हुँदैन गरे पनि अब शरीरलाई नोक्सानी हुन्छ शरीरलाई नोक्सानी हुन्छ भनेर काम नगरी पनि बस्नु भएन त्यही हो गाह्रो छ है अब यसो उसो गर्नै पर्छ दुःख सुख त्यही हो ल त गाइस आजको भिडियो चाहिँ मैले यतिमै राख्न चाहेँ है भिडियोलाई मन पराइदिनु होला के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला ताकि म अगाडि बढ्न सकूँ अझै पनि मैले हौसला पाउन सकूँ है अझै पनि नयाँ भिडियोहरू मैले अपलोड गर्न सकूँ है तपाईँहरूको माझ अपडेट गर्न सकूँ है त्यही हो मेरो जिन्दगी यस्तै छ है मेरो जीवनयापन एकदमै कठिन अवस्थामै छ है त्यही हो लगाइस है भिडियोलाई चाहिँ माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हस् त सबैलाई जय नेपाल।